फेरि पनि सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज पनि हामी बिबिएस फर्स्ट इयरकै इङ्ग्लिस बुकको चाहिँ इङ्ग्लिस फर बिजनेस स्टडिज भन्नेको दोस्रो युनिटबाट एउटा टपिक फङ्सन्स अफ ल्याङ्ग्वेज भन्नेमा चाहिँ डिस्कस गर्छौँ। यदि साथीहरू तपाईँहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र नयाँ हुनुहुन्छ भने त झन् नयाँ नयाँ भिडियोको लागि आफ्नो कोर्ससँग रिलेटेड भिडियो अथवा चाहिँ इङ्ग्लिससँग रिलेटेड भिडियोको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, हेरौँ फङ्सन्स अफ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजको चाहिँ के फङ्सन हुन सक्छौँ भन्ने कुरा चाहिँ हेर्छौँ। ओके ओके साथीहरू, अब हामी पोइन्ट वाइज हेर्छौँ फङ्सन्स अफ ल्याङ्ग्वेज चाहिँ ल्याङ्ग्वेजको फङ्सन। द फर्स्ट फङ्सन अफ ल्याङ्ग्वेज इज एक्सप्रेसिभ फङ्सन। है, ल्याङ्ग्वेजको के काम हो भन्दाखेरि एक्सप्रेसिभ भन्ने बित्तिकै केही कुरालाई चाहिँ केही इन्फर्मेसन अथवा मान्छेको आइडिया, फिलिङ, ओपिनियनलाई चाहिँ एक्सप्रेस गर्ने भन्ने खालको एक्सप्रेसिभ फङ्सनलाई चाहिँ हेर्छौँ। सो ल्याङ्ग्वेज हेल्प्स टु एक्सप्रेस अब्जर्भेसन्स, थट्स अर ओपिनियन्स, फिलिङ्स अर इमोसन्स, एन्ड समटाइम्स इट अल्सो एक्सप्रेसेस निड्स एन्ड वान्ट्स। एक्सप्रेसिभ फङ्सन अफ ल्याङ्ग्वेजले के गर्छ भन्दाखेरि मान्छेको अब्जर्भेसन, केही कुरालाई देख्यो भने त्यसलाई चाहिँ मान्छेले के गर्छ, बताउँछ अथवा एक्सप्रेस गर्छ। है, अथवा मान्छेको मनमा चाहिँ केही थट छ अथवा चाहिँ ओपिनियन छ भने त्यसलाई पनि एक्सप्रेस गर्ने, अभिव्यक्ति गर्ने अथवा चाहिँ व्यक्त गर्छ। फिलिङ्स, मान्छेले चाहिँ आफ्नो मनमा लागेको केही कुरा फिलिङहरू हुन्छन् अथवा इमोसन छन् भने एक्सप्रेसिभ फङ्सन अफ ल्याङ्ग्वेज अन्तर्गत चाहिँ के गर्छ भन्दा त्यो कुरालाई चाहिँ फिलिङलाई, इमोसनलाई चाहिँ के गर्छ, एक्सप्रेस गर्ने काम गर्छ। समटाइम्स इट अल्सो एक्सप्रेसेस निड्स एन्ड वान्ट्स। हो, कहिलेकाहीँ मान्छेको आवश्यकता कि अथवा चाहिँ निड्स वान्ट्सहरूलाई पनि के गर्छ, एक्सप्रेस गर्ने काम गर्छ, आई वान्ट भनेर अथवा चाहिँ त्यसरी चाहिँ हुन्छ। ओके, त्यही भएर त्यो फङ्सनलाई चाहिँ यदि कुनै फङ्सन अथवा कुनै सेन्टेन्सहरूले, कुनै एक्सपोनेन्टलेहरू चाहिँ अब्जर्भेसनलाई, मान्छेको थट अथवा ओपिनियनलाई चाहिँ, फिलिङ्स र इमोसनलाई र कहिलेकाहीँ निड्स र वान्टलाई चाहिँ एक्सप्रेस गर्छ भने त्यस्तो खालको एक्सप्रेसनलाई चाहिँ हामी एक्सप्रेसिभ फङ्सन अन्तर्गत राख्छौँ। ओके, अर्को छ पावर फङ्सन। कहिलेकाहीँ ल्याङ्ग्वेजले चाहिँ पावर पनि देखाउँछ भन्ने खालको कुरा हो। है, सो ल्याङ्ग्वेज क्यान इन्फ्लुएन्स, इम्प्याक्ट एन्ड सर्भ एज अ कन्ट्रोल मेकानिजम। हो, ल्याङ्ग्वेजले के गर्छ भन्दाखेरि मान्छेलाई चाहिँ इन्फ्लुएन्स गर्ने, हो, इम्प्याक्ट पार्ने र कहिलेकाहीँ कन्ट्रोल पनि गर्ने अथवा त्यो कन्ट्रोल मेकानिजमको रूपमा पनि ल्याङ्ग्वेज युज गर्छ। है, जस्तो हामीले कहिलेकाहीँ कुनै एउटा राम्रो मान्छेले अथवा चाहिँ मोटिभेसनल स्पिकरले भनेको कुराले हामी के हुन्छौँ, उसले बोलेका कुराले हामीलाई इन्फ्लुएन्स गर्छ, कुनै इम्प्याक्ट पार्छ। कुनै मुभी हेरिसकेपछि हामीलाई कहिलेकाहीँ एउटा नराम्रो इम्प्याक्ट पनि पर्न सक्छ, कहिलेकाहीँ राम्रो तरिकाले हामी इन्फ्लुएन्स पनि हुनसक्छौँ। र त्यो कुराले चाहिँ के हुन्छ, भाषाले पनि मान्छेलाई चाहिँ एउटा लाइनमा कन्ट्रोल मेकानिजमको रूपमा चाहिँ काम गर्छ भने। सो इट गिभ्स पिपल देयर आइडेन्टिटिज। कहिलेकाहीँ भाषाले पनि के गर्छ, मान्छेलाई आइडेन्टिटी दिन्छ। जस्तो कि पहाडी, है, जो हामी पहाडमा बस्नेछौँ मान्छेले के भन्छ, पहाडी भन्छ। त्यो के हो, त्यो यो मान्छे चाहिँ पहाडे हो भन्यो भने त्यो ओड, यो पहाडे भन्ने ओडले चाहिँ हामीलाई आइडेन्टिटी दिन्छ। कोही मान्छे मधेसको छ भने, तराईको मान्छे भने हामीलाई मधेसी भन्छौँ भने, त्यो मधेसी भन्ने ओड एउटा भाषाको ओड हो, जुन कुराले के गर्छ उसलाई चाहिँ त्यो मान्छेको आइडेन्टिटी बताइरहेको छ। अथवा चाहिँ माडे भन्छौँ हामी, जुन इन्डियाबाट आएको जुन एउटा व्यापारी कुल घर आउँछ त्यसलाई हामी माडे भन्छौँ। त्यो मान्छेलाई चाहिँ माडे भनेर चाहिँ आइडेन्टिटी दिएको छ भने त्यो केले हो भन्दा त्यो हो ल्याङ्ग्वेजले हो। त्यो ल्याङ्ग्वेजलाई चाहिँ पावर फङ्सन भन्छौँ हामी। सो अर्को, ल्याङ्ग्वेज अल्सो सर्भ अ मिन्स अफ कन्ट्रोल भन्छ, कन्ट्रोल गर्ने खालको चाहिँ यसले काम गर्छ प्रत्येक सिचुएसनमा चाहिँ। सो वी क्यान युज ल्याङ्ग्वेजेस टु प्रेज अर टु क्रिटिसाइज समान। अब कहिलेकाहीँ हामी के गर्छौँ, भाषा प्रयोग गरेर कसैलाई प्रेज गर्छौँ, कसैको प्रशंसा गर्छौँ, तर कहिलेकाहीँ कसैलाई के गर्छौँ, क्रिटिसाइज गर्छौँ, कसैको नराम्रो कुरा भन्छौँ अथवा चाहिँ त्यसरी चाहिँ ल्याङ्ग्वेजलाई युज गर्छौँ। अर्को छ कन्ट्रोल क्यान बी पोजिटिभ, नेगेटिभ अर न्युट्रल। हो, है, कन्ट्रोल पोजिटिभ कन्ट्रोल पनि हुनसक्छ, नेगेटिभ कन्ट्रोल पनि हुनसक्छ, र कहिलेकाहीँ न्युट्रल तरिकाले चाहिँ कन्ट्रोल पनि हुनसक्छ एउटा भाषाको कारणले गर्दाखेरि मान्छेहरूमा। त्यसलाई चाहिँ पावर फङ्सनको रूपमा चाहिँ लिन सकिन्छ। अब रिक्रिएसनल फङ्सन, रिक्रिएसन भन्नेको बित्तिकै हामी के बुझ्छौँ, मनोरञ्जन, हाँसी खुसी, रमाइलो भन्ने बुझ्छौँ। र भाषाले पनि के गर्न, कहिलेकाहीँ रमाइलो पनि गर्छ अथवा चाहिँ मनोरञ्जन पनि गर्न सक्छ भन्ने। सो सम पिपल बिल्ड देयर करियर्स अन देयर एबिलिटी टु युज ल्याङ्ग्वेज फर फन एन्ड रिक्रिएसन, लाइक पोइट, राइटर एन्ड कमेडियन्स। हो, भाषाले के पनि काम गर्दो रहेछ भन्दाखेरि,
मनोरञ्जनात्मक काम पनि गर्नु गर्दो रहेछ अथवा भाषाबाट बोलिएका कुरा हामीले भाषालाई प्रयोग गरेर बोलेका कुरा अथवा कुनै कुनै भाषालाई चाहिँ युज गरेर हामीले लेखेका कुराले के गर्न सक्छ भन्दा मान्छेलाई चाहिँ मनोरञ्जन दिन्छ जस्तै हामीले हेऱ्यौँ जस्तो पोइट है मान्छेले कविता लेख्छ त्यो कविता पढेर हामी के गर्छौँ कहिलेकाहीँ हामी खुसी हुन्छौँ कहिलेकाहीँ हामी दुःखी हुन्छौँ कहिले त्यसले हामीलाई मनोरञ्जन दिन्छ राइटरको कुरा गर्दाखेरि जस्तो राइटरकै कुरा गर्दाखेरि कसैले मुभी लेख्ला कसैले स्टोरी लेख्छ कसैले नोभेल लेख्छ होइन त्यसले के गर्छ एउटा रिक्रिएसन दिन्छ पनि लिन्छ पनि भन्ने हो अनि अर्को छ कमेडियन्सको कुरा गर्दाखेरि कमेडियनले के गर्छ मान्छेलाई चाहिँ त्यो भाषाकै माध्यमबाट चाहिँ हँसाउँछ रमाइलो गराउँछ मनोरञ्जन गराउँछ यी कुरालाई चाहिँ रिक्रिएसनल फङ्सन अफ ल्याङ्ग्वेजको रूपमा चाहिँ लिइन्छ भन्ने भयो ओके अर्को हेरौँ डाइनामिक फङ्सन यो डाइनामिक फङ्सन के हो भन्दा ल्याङ्ग्वेज अल्सो हेल्प्स टु एक्सटेन्ड एन्ड ग्रो इट्सेल्फ हो भाषाले आफैले आफैलाई पनि ग्रो गरेर आउँछ भन्ने हो है जस्तो अहिलेभन्दा सयौँ वर्ष पहिलाका फरक शब्दहरू हुन्थ्यो होला र अहिले चाहिँ त्यही डिक्सनरीमा चाहिँ अरू हजारौँ नयाँ शब्दहरू थपिन्छन् भने भाषाले विकास हुँदै गइसकेपछि समयको अन्तरालमा चाहिँ आफैलाई पनि के गर्छ विकास गर्छ त्यसलाई हामी डाइनामिक फङ्सनको रूपमा चाहिँ लिन्छौँ जस्तो इट एड्स न्यू वर्ड्स एन्ड भोकाबुलरी एन्ड कन्ट्रिब्युट्स टु इट्स ओन रिचनेस हो भाषा आफैले चाहिँ के गर्छ आफ्नै डिक्सनरीमा चाहिँ अथवा चाहिँ आफ भाषाले आफैमा चाहिँ के गर्छ नयाँ वर्डहरू थप्छ जस्तो अब कोभिड भन्ने पहिला छँदै थिएन होइन जस्तो कम्प्युटर भन्ने कुरा धेरै वर्ष पहिला थिएन होला एक्सरे सिटी स्क्यान मेसिन यस्ता विभिन्न किसिमका वर्डहरू थिएनन् होला अब अहिले के गर्छ समयको अन्तरालमा अथवा टेक्नोलोजीको चाहिँ डेभलपमेन्ट हुँदै गइसकेपछि भाषा आफैमा पनि के हुँदै जान्छ बढ्दै जान्छ एक्सपान्ड हुँदै जान्छ ग्रो हुँदै जान्छ र त्यसले आफूलाई एउटा के हुन्छ आफ्नो रिचनेसलाई चाहिँ बढाउँदै जान्छ भन्ने कुरालाई चाहिँ हामी डाइनामिक फङ्सन अफ ल्याङ्ग्वेजको रूपमा चाहिँ लिन्छौँ ओके नाउ नेक्स्ट हेरौँ रिलेसनल फङ्सन भन्ने छ है रिलेसन भन्ने बित्तिकै हामी सम्बन्धको कुरा पनि गर्छौँ त्यो सम्बन्ध बढाउने काममा पनि भाषाको प्रयोग हुन्छ भन्ने हो यो चाहिँ ल्याङ्ग्वेज युज फर इन्टरपर्सनल अर भर्बल कम्युनिकेसन प्लेज सिग्निफिकेन्ट रोल इन ब्रिङ्गिङ पिपल टुगेदर एन्ड मेन्टेनिङ रिलेसनसिप्स हो भाषाको प्रयोगले गर्दाखेरि अथवा इन्टरपर्सनल कम्युनिकेसन अथवा भर्बल कम्युनिकेसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा के सिग्निफिकेन्ट के महत्त्वपूर्ण काम गर्छ भन्दा यसले चाहिँ विभिन्न किसिमका मान्छेलाई टाढाका मान्छेलाई कहिले नचिनेका मान्छेलाई स्ट्रेन्ज पिपुललाई पनि नजिक ल्याउने साथी बनाउने काम गर्छ है त्यो सबै केले गर्छ भन्दा भाषाले हामी पहिला बोल्छौँ हो बोल्दै गइसकेपछि हामी पहिला एकदमै थोरै बोल्छौँ नयाँ मान्छेसँग थोरै बोल्छौँ त्यसपछि कुरा गर्दै जान्छौँ चिनजान हुँदै जान्छौँ अनि त्यो हाम्रो जुन इन्टरपर्सनल कम्युनिकेसन छ हो र हाम्रो भर्बल कम्युनिकेसनले चाहिँ के गर्छ मान्छेलाई चाहिँ जोड्दै जान्छ अथवा चाहिँ हामीलाई एकअर्कामा चाहिँ एकदमै घनिष्ठ साथी मित्रको रूपमा चाहिँ ल्याउने काम कसले गर्छ रिलेसनसिप डेभलप गर्ने काम पनि ल्याङ्ग्वेजले गर्छ भन्ने हो ओके सो ल्याङ्ग्वेज क्यान युनिट अर डिभाइड पिपल हो भाषाले के गर्छ मान्छेले चाहिँ युनिट पनि गर्न सक्छ डिभाइड पनि गर्न सक्छ हो जस्तो कहिलेकाहीँ हामी हेरौँ न पोलिटिकल रूपमा कसैले भाषा बोल्छ भने एक अर्को पार्टीलाई चाहिँ नराम्रो अथवा आक्षेप लगाउने काम गर्छ भने त्यति बेला दुईवटा ग्रुप हुन्छ एउटा पार्टीको छुट्टै अर्को पार्टीको छुट्टै डिभाइड भयो हो र कहिलेकाहीँ कुनै मान्छेले अथवा राष्ट्रियताको कुरा गर्दाखेरि अथवा कुनै राम्रो काम गर्दाखेरि त्यही भाषाले चाहिँ विभिन्न किसिमका मान्छेलाई के गर्न सक्छ युनिट गर्न सक्छ एउटा युनिट एउटा के भन्छ एउटा सम्बन्ध एउटा घनिष्ठताको मा पनि रूपान्तरण गर्न सक्छ भन्ने कुरा भयो सो ल्याङ्ग्वेज द्याट इज सर्कास्टिक थ्रेटनिङ अर जजमेन्टल लिड्स टु अ नेगेटिभ सिचुएसन हो भाषाले चाहिँ पोजिटिभ मात्रै गर्छ युनिट मात्रै गर्छ सम्बन्ध बढाउँछ मात्रै होइन कि कहिलेकाहीँ यदि नेगेटिभ तरिकाले चाहिँ हामीले भाषालाई चाहिँ प्रयोग गऱ्यौँ भने जस्तो सर्कास्टिक मान्छेलाई छिड हान्ने होइन अर्को चाहिँ घुमाउरो तरिकाले चाहिँ व्यङ्ग्यात्मक तरिकाले बोल्ने गर्यो भने त्यसले के गर्छ हामीलाई चाहिँ नेगेटिभ बाटोमा पनि लिन सक्छ त्यसले चाहिँ हाम्रो भएकै सम्बन्ध पनि टुट्ने मान्छे राम्रै मान्छे पनि मित्र पनि एउटा शत्रुको व्यवहारमा जाने खालको हुन्छ अर्को चाहिँ थ्रेटनिङ धम्कीपूर्ण भाषाहरूको प्रयोगले अथवा जजमेन्टल भने जजमेन्टल कुरा नबुझिकन राम्रो नराम्रो भन्ने भन्छ कि यसलाई चाहिँ जजमेन्टल भने सिचुएसन के हो त्यो बुझेको छैन तर फलानु मान्छे राम्रो अथवा फलानु मान्छे नराम्रो कोही भन्छ भने त्यसको यथार्थ नबुझिकन त्यसलाई हामी जजमेन्टल भन्छौँ त्यस्तो खालको जजमेन्टल ल्याङ्ग्वेज थ्रेटनिङ ल्याङ्ग्वेज र सर्कास्टिक ल्याङ्ग्वेजले के गर्छ नेगेटिभ सिचुएसन पनि क्रिएट गर्न सक्छ भन्ने भयो सो अर्को छ प्रोफेसनल एन्ड टेक्निकल फङ्सन
है ल्याङ्ग्वेजमा के हुन्छ भने प्रोफेसनल पनि हुन्छ टेक्निकल फङ्सन पनि हुन्छ भन्ने. सो द ग्रोथ एन्ड डाइभर्सिटी अफ भोकेबुलरी इन ल्याङ्ग्वेज ओन ओज मस्ट टु अचिभमेन्ट एडभान्समेन्ट इन साइन्स एन्ड टेक्नोलोजी एन्ड द एक्सपान्सन अफ स्पेसलाइज्ड एरियाज अफ प्रोफेसन्स फ्रम साइन्स टु इन्जिनियरिङ टु मेडिसिन इन्भाइरोमेन्ट बिजनेस एटसेट्रा. है यसले के हो भन्दाखेरि विभिन्न किसिमका प्रोफेसनले र विभिन्न किसिमका टेक्निकल जुन डेभलपमेन्ट भएको छ टेक्नोलोजिकल विकास अथवा चाहिँ प्रोफेसनल विकास हो. हिजो विभिन्न किसिमका जस्तो अहिलेभन्दा धेरै वर्ष पहिला ब्याङ्किङ नै थिएन होला अथवा चाहिँ कोर्सकै कुरा गर्ने भने बिबिएस नै थिएन होला. अहिले बिबिएको कुरा आउँछ बिबिएसको कुरा आउँछ यी सबै कुरा ल्याङ्ग्वेजलाई चाहिँ नयाँ वर्ड दिने काम कसले गरिरहेको छ भन्दाखेरि विभिन्न किसिमका प्रोफेसनले विभिन्न किसिमका चाहिँ प्रोफेसनल अर्गनाइजेसनले गरेको छ. अर्को चाहिँ टेक्निकल अथवा टेक्नोलोजिकल डेभलपमेन्टले गरेको छ भन्ने हो कि चाहिँ. त्यही भएर त्यो काम पनि अहिले प्रोफेसनल र टेक्निकल फङ्सन पनि यसको हुन्छ जसले गर्दाखेरि यो टेक्नोलोजी अथवा चाहिँ जस्तो हामी साइन्सकै कुरा हेर्छौँ अथवा इन्जिनियरको क्षेत्रमा अथवा मेडिसिनको क्षेत्रमा चाहिँ जुन विकास हुन्छ अथवा इन्भाइरोमेन्ट बिजनेसको क्षेत्रमा चाहिँ जुन विकास हुन्छ त्यसले गर्दाखेरि भाषालाई पनि के गरेको छ फाइदा गरेको छ आफैलाई. जस्तो कार्बन भन्ने वर्ड कहाँबाट आयो इन्भाइरोमेन्ट बिजनेसबाट आउँछ होइन. इन्डोस्कोपी कहाँबाट आयो मेडिसिनबाट आयो. ओजन कहाँबाट आयो इन्भाइरोमेन्टबाट आयो. इन्टरनेट कहाँबाट आयो साइन्स एन्ड टेक्नोलोजीबाट आयो. हो यी ओडले गर्दाखेरि के गर्छ भन्दा भाषालाई पनि आफैलाई चाहिँ विकास गराउँछ र कुनै नयाँ प्रविधिलाई पनि के दिन सक्छ नयाँ नाम दिनको लागि चाहिँ कसको हात हुन्छ भाषाको काम हुन्छ भन्ने कुरालाई हामी प्रोफेसनल एन्ड टेक्निकल फङ्सन अफ ल्याङ्ग्वेजको रूपमा चाहिँ लिन्छौँ. ओके है फङ्सन्स अफ ल्याङ्ग्वेजलाई पनि हामी आज यहीँ बिट मार्छौँ. फेरि हामी अर्को भिडियोमा चाहिँ भेट्नेछौँ. तपाईँ साथीहरू चाहिँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अथवा पुरानै हुनुहुन्छ अथवा हेरिराख्नु भएको छ र सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नुहोला. यदि केही कुरा टपिकसँग रिलेटेड अथवा कुनै अन्य कुरासँग रिलेटेड केही कुरा सोध्न मन लागेको छ भन्न मन लागेको छ भने प्लिज कमेन्टबाट चाहिँ तपाईँ मसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ. आजको भिडियोबाट बिदा हुन्छौँ.